Radio Kantipur, Radio Rashtrako. कार्यक्र अबल रहेको दावी गर्दै नेकपाको दुवैसम्म आफ्ना विचार स्थापित गराउन शक्ति प्रदर्शनमा ओली समूहद्वारा धनगढ़ीमा सभा दाहाल नेपाल समूहले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक पठायो शान्तिपूर्ण प्रदर्शन र भेला हुन पाउने हकको सम्मान गर्न सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह आवश्यकता भन्दा बढ़ी बल प्रयोग गर्ने स्थिति सिर्जना हुन नदिन ध्यान आकर्षण कोरोना संक्रमण कम भएसँगै मुलुकभर विद्यालय सञ्चालनको तयारी परिवर्तित स्वरूपको भाइरस र चिसो मौसमका

नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वत विस्तारमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समय नेकपाको दुवै समूह आफू आधिकारिक र अब्बल रहेको दावीसहित शक्ति प्रदर्शनमा उत्रिएका छन् दुवै पक्षले आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै सड़क र सदनबाट आफ्ना विचार स्थापित गराउन प्रयास जारी राखेका हुन् गत पुष पाँच गतेको सरकारी कदम लगतै दाहाल नेपाल समूहले आन्दोलन शुरू गरे पनि ओली समूहले भने गत मंगलबार जनकपुरबाट आफ्नो शक्ति प्रदर्शन गर्न थालेको हो यो बीचमा ओली समूहले स्थानमा कार्यक्रम गरेको छ प्राय सार्वजनिक नदेखिएका ओली समूहका नेताहरू समेत पछिल्लो समय दाहाल नेपाल समूह विरुद्ध आगो ओकल्न थालेका छन् आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले धनगढ़ीमा सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्नु गर्नुभयो भने गृहमन्त्री रामबहादुर थापा र सरकारका प्रवक्ता पार्वत गुरूङले दोलखामा आयोजित सभालाई सम्बोधन गर्नुभयो प्रतिनिधि सभा पुनर्स्थापनाले अस्थिरता थप प्रतिगमनलाई टेवा पुग्ने उनीहरूको तर्क छ उप प्रधानमन्त्री ईश्वर पोखरेलले पनि पछिल्लो समय विभिन्न कार्यक्रममा सहभागिता जनाउँदै आउनु भएको छ संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको दावी गर्ने गरे पनि उनीहरूका हरेक भाषण दाहाल नेपाल समूहका नेतालाई खैल्याउन केन्द्रित हुने गरेका छन् तेस्रो चरणको आन्दोलनमा रहेको दाहाल नेपाल समूह पनि सरकारको गैर संवैधानिक कदम र प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति जनमत बटुल्न व्यस्त छ यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपालसम्मलाई भगौडाको संज्ञा दिनुभएको साधनगढीमा आज आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी छाडेर गएका भगौडाका पछाडि नलाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो ओलीले दाहाल नेपाल समूहलाई मुलुकभरबाट दुई अङ्कको सिटमा चुनाव जितेर देखाउन चुनौती दिनुभयो विधि प्रक्रिया र संविधान अनुरूप नै प्रतिनिधि सभा विघटन भएकाले अब पुनर्स्थापित हुने सपना नदेख्न उहाँको आग्रह थियो आफू पदमा हुँदा सबै ठिकुने र पद बाहिर हुँदा सबै गलत देख्ने प्रवृत्तिले नेकपा अहिलेको अवस्थामा आइपुगेको प्रधानमन्त्री ओलीले बताउनुभयो प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनरत नेपाल दाहाल नेकपाले सतहत्तरवटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री संविधानको पुस्तक पठाएको छ प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश र प्रतिगामी कदम चालेका कारण त्यसको विरोधमा विरोध पत्र सहित संविधान पठाएको सो समूहले जनाएको छ प्रधानमन्त्री ओलीले नेपाली जनताको न्यायपूर्ण आन्दोलनको उपलब्धिको रूपमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त पार्ने निरङ्कुश कदम चालेको दाहाल नेपाल समूहको आरोप छ सो समूहले दोस्रो चरणको आन्दोलन अन्तर्गत मुलुकभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाएको हो विरोध पत्रका साथमा राष्ट्रका नाममा याचना गरी गलत कदम सच्याउन प्रधानमन्त्रीलाई आग्रह गरिएको नेकपाको दाहाल नेपाल समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध संघले काठमाडौँको माइतीघर बानेश्वर क्षेत्रमा उल्टो हिँडेर प्रदर्शन गरेको छ संघका नेता तथा कार्यकर्ताहरू माइतीघरबाट उल्टो हिँडेर बानेश्वरसम्म पुगेका थिए उनीहरूले संसद विघटन विरुद्ध नाराबाजी गर्नुका साथै प्रधानमन्त्री ओलीका विरुद्ध नाराबाजी समेत गरेका थिए राष्ट्रिय सभा सदस्य समेत रहेका नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै त्यसलाई सर्वोच्च अदालतले उल्ट्याउनुपर्ने बताउनु भएको छ राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले सर्वोच्चले प्रधानमन्त्रीको कदमलाई सही मान्ने हो भने संविधान संशोधन हुने र त्यसलाई कुनै पनि हालतमा सहन नसकिने बताउनुभयो संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने यो कागजको खोस्टमा संविधान परिणत हुन्छ संविधान चेतेको अवस्था हुन्छ र समग्र व्यवस्थामाथि एउटा प्रहार हुन्छ र समग्र व्यवस्था उल्टिने प्रतिगमनको दिशातिर जाने खतरा हुन्छ त्यो कुरा कुनै पनि हातमा सही हुन सक्दैन त्यसैले संविधान सम्मत ढङ्गले अदालतले फैसला गर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ प्रतिनिधि सभा विघटन गर्ने निर्णयबाट पछि हटेर प्रधानमन्त्री ओलीले आत्मआलोचना गरी पार्टी एकता र लोकतन्त्रको रक्षाका लागि फेरि एकताबद्ध हुन सकिने श्रेष्ठको भनाइ थियो हाम्रो कुनै पदीय स्वार्थमा घात हुने भने कसैलाई लाग्यो भने वा हुने नै भयो भने पनि पार्टी एकता पनि पदका निम्ति र लोकतन्त्र पनि पदका निम्ति पार्टी विधान पनि पदका निम्ति संविधान पनि कुनै पदका निम्ति आफ्नो पदको रक्षा नहुने भयो भने पार्टी एकता पनि भङ्ग पनि पनि प्रहार पार्टी विधान मान्दिन संविधान पनि मान्दिन भन्न पाइँदैन अहिले पनि अवसर छ त्यो असंवैधानिक घोषणा प्रति आत्मालोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर ज्यू पनि आयो भने एउटा नयाँ एउटा सिलसिला सुरु हुन्छ संविधानलाई ट्र्याकमा राखिन्छ लोकतन्त्रको रक्षा गरिन्छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यसका आधारमा बनेको परिषद बैठक र त्यसले गरेका निर्णय बदलको माग गर्दै सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथिको सुनवाई फेरि सरेको छ आगामी बुधबारको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनका मुद्दा नै प्राथमिकतामा रहेकाले शुक्रबारको इजलासमा मात्र सुनवाई हुने सम्भावना छ संविधानमा भएको व्यवस्था संकुचित हुने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिएको र सो काम संविधान सम्मत नभएको भने सर्वोच्चमा निवेदन परेका छन् निवेदनमा अध्यादेश अनुसार बसेको परिषद बैठकको निर्णय पनि बदर हुनुपर्ने माग गरिएको छ राष्ट्रिय मानवाधिकार आयोगले शान्तिपूर्ण रूपमा भेला हुने प्रदर्शन गर्न पाउने हकको सम्मान गर्न सरकारलाई आग्रह गरेको छ विरोधका कार्यक्रमबाट उत्पन्न परिस्थितिबाट मानवाधिकारको संरक्षण र समर्थनमा पर्न सक्ने गम्भीर असरप्रति आयोगले चिन्ता व्यक्त गरेको छ आयोगको बागमती प्रदेश कार्यालयले आज काठमाडौँ र ललितपुरमा ललितपुरमा प्रमुख फेरि सुन्नुहोस् आयोगको बागमती प्रदेश कार्यालयले आज काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग संयुक्त छलफल गर्दै आवश्यकताभन्दा बढी बल प्रयोग गर्ने स्थिति सिर्जना हुन नदिन ध्यान आकर्षण गराएको हो सर्वोच्च अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी सरकारको निर्णयको पक्ष र विपक्षमा भइरहेको प्रदर्शनका क्रममा न्यूनतम बल प्रयोगको सिद्धान्तको पालना गर्न पनि आयोगले आग्रह गरेको छ सहसचिव यज्ञ प्रसाद अधिकारीका अनुसार सम्भावित जनधनको क्षतिलाई रोक्न नागरिक नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न र भेला हुन पाउने अधिकारको सम्मान गर्ने विषयमा छलफल भएको छ आयोगका सचिव वेद प्रसाद भट्टराईले नागरिकको संवैधानिक हकको उपभोग गर्न प्रहरी प्रशासनले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने तथा प्रदर्शनकारीलाई पनि संयमता अपनाई आफ्ना विमति शान्तिपूर्ण रूपमा प्रकट गर्न आग्रह गरेको जानकारी दिनुभयो विरोध र प्रदर्शनको नजिकबाट अनुगमन भइरहेको बताउँदै आयोगले विभिन्न राजनैतिक दल समूह तथा नागरिक समाजले देशव्यापी रूपमा थप विरोधका कार्यक्रम तथा प्रदर्शन गर्ने का जानकारी प्राप्त भएको बताएको थियो छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले नागरिकको अधिकार तथा जनधनको सुरक्षाका लागि संवेदनशील रहेको भन्दै प्रदर्शनकारीलाई समयमित भई प्रदर्शन, प्रदर्शन गर्न आग्रह गर्नुभयो ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले शान्ति सुरक्षा लोकतन्त्र र मानवाधिकार संरक्षणको विषयलाई प्रशासनले सदैव प्राथमिकतामा राखेको र नेपाल प्रहरी जनताको जीवधनको रक्षा र मानवाधिकारको सम्मान गर्न सदैव तत्पर रहेको बताउनुभयो चार पूर्व प्रधान न्यायाधीशको समूहले संविधानमै नभएको धारा प्रयोग गरी संसद विघटन भएको धारणा सार्वजनिक गरेका छन् पूर्व न्यायाधीशहरू मिनबहादुर राय माझी अनुपराज शर्मा कल्याण श्रेष्ठ र सुशीला कार्कीले आज संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले राजनीतिक र संवैधानिक गतिरोध निम्त्याएको निष्कर्ष निकालेका हुन् संयुक्त विज्ञप्तिमा भनिएको छ नेपालको संविधान दुई हजार बहत्तरको धारा छत्तरमा मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनका लागि बाहेक कुनै अवस्थामा पनि प्रतिनिधि सभा विघटन गर्ने अधिकार कुन कुनै अधिकार एवं व्यवस्था नगरिएको अवस्थामा पनि आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरेको पाइएको छ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा ओली समूहका नेताहरूले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ जनादेशमा जान मिल्ने तर्क गरिरहेका बेला पूर्व प्रधान न्यायाधीशहरूको धारणा सार्वजनिक भएको हो कान्तिपुर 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 डायरीमा डायरीमा अब अब ब्रेकको पालो सुरुमा कान्तिपुर अधिकांश स्थानीय तहमा अहिले विद्यालय सञ्चालनमा आएका छन् कोरोना संक्रमण जोखिमको हिसाबले संवेदनशील मानिएको काठमाडौँ महानगरपालिका समेत विद्यालय खोल्ने तर्खरमा छ यस्तो अवस्थामा अभिभावक भने विद्यालय तत्काल खोल्न नहुने अडानमा छन् नयाँ स्वरूपको भाइरसको त्रास बढ्दै गएको बेला विद्यालय खोल्दा बालबालिकामा बालिकामा भने थप जोखिम देखिएको छ अन्नैमा भन्दा अहिले स्कुल चलिरहेको छ स्कुलमै रमाइलो गर्छौ सरलाई नजिकबाट सोध्न पाउँछौ भेट गर्न पाउँछ विश्वकर्माको यो अभिव्यक्तिमा नौ महिनापछि विद्यालय जान पाउँदाको खुसी झल्कन्छ तर लामो समयपछि विद्यालय जान पाएका विद्यार्थीको खुसीमा कोरोनाको आँखा लागेको छ पछिल्लो समय दैनिक करिब पाँच भन्दा कम संक्रमित पुष्टि भएको तथ्याङ्कले अब संक्रमण घट्दै गएको भ्रम फैलाउन सक्छ संक्रमणकै कारण मृत्यु हुने संख्या समानान्तर रहनुले कोरोनाको जोखिम कम भएको नभई परीक्षणको संख्या घटेको बुझ्न खासै गाह्रो छैन कोरोना महामारीले गर्दा विद्यालय खुल्ने अवस्था नहुँदा वैकल्पिक माध्यमबाट शिक्षा दिइने गरी सरकारले पर्याप्त प्रयास गरेकै हो आधारभूत स्रोत साधन जुटाउन समेत नसक्ने विद्यार्थीहरू सो क्रियाकलापमा सहभागी हुन सकेनन् सोही कारण संक्रमण जोखिम कम भएका स्थानमा विद्यालय खोल्नका लागि संघीय सरकारले गत कार्तिक बिस गते विद्यालय सञ्चालन कार्य ढाँचा जारी गर्यो संक्रमण जोखिमको आधारमा सबैभन्दा अगाडि रहेको काठमाडौँ महानगरपालिका समेत विद्यालय सञ्चालन

स्वास्थ्य कर्मी लगायतसँग समीक्षा गर्नुपर्ने गरी विद्यालय सञ्चालन सम्बन्धी कार्य उल्लेख गरिएको छ सोही आधारमा आफूहरू पनि विद्यालय खोल्ने अवस्थामा पुगेको निजी विद्यालय सञ्चालकहरू बताउँछन् विद्यालयहरू सञ्चालनमा आउन सकेका छैनन् माघको दोस्रो हप्तासम्ममा सबै विद्यालयहरू सञ्चालनमा आउँछन् त्यसको लागि अब विभिन्न मोडेलहरू बनाइएको छ बेडसिफ्टमा गर्ने अल्टरनेट डेमा गर्ने अब ठुलो कक्षाबाट चाहिँ सुरु गर्ने होइन अब एउटै कक्षामा एकैचोटि विद्यार्थी राख्न सक्ने परिस्थिति पनि छैन बसबाट चाहिँ सवारी साधन प्रयोग गर्ने ठाउँमा एकै

दोस्रो हप्ता पछाडि नौ दस एघार बाह्रको कक्षाहरूलाई तयार गरेर हेर्ने हेरौँ साना बच्चाहरू सञ्चलता हुन्छ उनीहरूमा एकदम चञ्चले स्वभावको हुन्छ उनीहरूलाई निगरानी गर्न सकिन्न संक्रमण फैलिन सक्छ बच्चाहरू मार्फत घरमा आउन सक्छ घर मार्फत बच्चा हुँदै मासमा जान सक्छ त्यस कारणले राम्रोसँग परिपक्व निर्णय गर्नुपर्छ हतार नगरौ स्वास्थ्यभन्दा भन्दा ठुलो कुरो केही हुँदैन विद्यालय सञ्चालनको अधिकार स्थानीय तहकै भएकाले संघीय सरकार भने सहजीकरणकर्ताको भूमिकामा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दिपक शर्मा विद्यार्थीले पनि मेरो विद्यालय सुरक्षा ki tāu tēnā kua tūtawana शिक्षकले सक्छन् आधारमा स्थानीय तहित कुन मोडालिटी अप्नाउने छ सातवटा मोडालिटीहरू हामीले सुझाव गरेका छौँ त्यो वा त्यस्तै अर्को कुनै मोडालिटी पनि अप्नाउन सक्छ मोडालिटी विद्यालय बिच फरक हुन सक्छ एउटै पालिकाले सबै विद्यालयको लागि एउटै मोडालिटी गर्नुपर्छ कुनै त्यसमा सहजीकरणको सम्बन्ध इस्युहरू आयो भने हामीले हेर्नु तोकिएको मापदण्ड पुरा गरेरै विद्यालय सञ्चालन गरे पनि व्यवहारमा लागू हुन्छ भन्नेमा शङ्का गर्ने आधार प्रशस्त छन् एक सिटमा एकजना मात्र राख्ने गरी सञ्चालन अनुमति दिएको सार्वजनिक यातायातमा खुट्टा राख्ने स्थान समेत नभएर चलाएको हामीले देखेकै हो सोही कारण नियम पालना गराउन निकै चुनौती हुने बाल बालिकाको सुरक्षाको प्राथमिकता सम्बन्धित सबैले ध्यान दिनु जरुरी छ विश्वमै कोरोना भाइरस संक्रमणको दोस्रो लहर देखिएको र मुलुकै सबैभन्दा बढी संवेदनशील मानिएको स्थानमा विद्यालय खोल्न हतारिनु भनेको विद्यार्थी सँगै जनस्वास्थ्य माथिकै ठुलो खेलबाड हो भन्ने हेक्का राखिनुपर्छ रेडियो कान्तिपुरका लागि रूपन्देहीबाट सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल Kanpur Savista पछिल्लो चौविस घण्टामा नेपालमा थप पाँच सय चौन्नजनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या दुई लाख चौसठी हजार एक सय उनासाठी पुगेको छ सोही अवधिमा पाँच हजार दुई सय उनासत्तर पिसिआर परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा पाँच सय पचासी जना कोरोना संक्रमण मुक्त भएका छन् मुलुकभर सक्रिय संक्रमितको संख्या पाँच हजार एक्काइसजना रहेको छ पछिल्लो चौबिस घण्टामा थप छ जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या राष्ट्रिय सुरक्षाका लागि सशस्त्र प्रहरी बलले उत्तरी र दक्षिणी सीमा सूचना संयन्त्रलाई सशक्त र प्रभावकारी तुल्याउन दुवैतिरको भाषा बुझ्ने भौगोलिक र सामाजिक अवस्थासँग सजिलै सा घुलमिल हुन सक्ने जनशक्ति तयार पार्न थालेको छ चीन र भारत दुवै सीमा क्षेत्रको स्थलगत निरीक्षणपछि सशस्त्र प्रहरी बल सूचना प्रणाली र पहुँचलाई प्रभावकारी बनाउने टुङ्गोमा को नेपाल, नेपाल सहकर्मी जे पाण्डेको रिपोर्ट राष्ट्रिय सुरक्षाका दृष्टिले सीमा क्षेत्रको सूचना संकलनमा भाषागत ज्ञानको अभाव पनि समस्या बन्दै आएको थियो सीमा सुरक्षा संयन्त्र प्रभावकारी नहुँदा आपराधिक गतिविधि नियन्त्रणमा कठिनाई भएपछि सशस्त्र प्रहरीले चीन र भारत दुवै सीमामा भाषागत ज्ञान र सामाजिक घुलमिल हुन सक्ने गरी जनशक्ति परिचालन गर्न लागेको सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले जानकारी दिनुभयो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको बिचमा राम्रो सहकार्य र रा समन्वय भइरहेको अवस्था छ र माथिल्लो लेभलमा पनि तल्लो लेभलमा हुन्छ त्यसले पनि सूचना प्रणालीलाई अहिले पहिलाभन्दा धेरै बलियो बनाइसकेको छ जसले गर्दाखेरि विभिन्न अपरेसनहरूमा हामी सफलता हासिल गर्दै गएको गर अवस्था पनि छ त्यसदेखि बाहेक पनि संगठनले पनि एउटा इन्टेलिजेन्स लेड अर्गनाइजेसन बनाउने योजना अनुसार हामी अगाडि बढ़िराखेका छौँ र हामीले हाम्रै भित्रका कर्मचारीहरूलाई पनि सूचना संकलन गर्ने प्रविधिलाई बलियो कसरी बनाउन सकिन्छ भनेर त्यो खालका दक्ष म्यान पावरहरू पनि लिँदै गएको अवस्था छ सुरक्षा रणनीति र नयाँ भर्ना लिँदा तिब्बत र भारतीय सीमा क्षेत्रका भाषागत ज्ञान भएकाहरूलाई प्राथमिकतामा राख्ने सशस्त्रको योजना छ सीमा क्षेत्रमा के भइरहेको छ भन्ने बुझ्न कठिन भएको त छ नै सीमा पारीका बासिन्दासँग बुझेर सूचना ल्याउन समेत नसक्ने अवस्था छ त्यसमा पनि सीमामा खटिएका सशस्त्र प्रहरी बलसँग संचारका लागि आवश्यक पर्ने रेडियो रिपिटर टावर समेत छैनन् पुनः सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल संगठनको आफ्नो सिक्रेसी पनि हो इन्टेलिजेन्सको हिसाबमा कुरा गर्दाखेरि कतिजना मान्छे कहाँ के भन्ने तर हामीले हाम्रो कार्ययोजना बनाएर तालिमहरू वार्षिक क्यालेन्डरमा चाहिँ तालिमहरू राखेर तालिमहरू दिँदै गर्दै गएका छौँ प्रत्येक प्रदेशमा बाहिनी अन्तर्गतका त्यस ठाउँका मान्छेहरूलाई नै

रेडियो कान्तिपुरका लागि जे पाण्डे नेपालगंज काभ्रेको बनेपा तेह्र स्थित गौरी शङ्कर ग्यास उद्योगमा नौ सय अस्सी किलो क्षमताको ट्याङ्की पड्काउँदा तिनजना घाइते भएका छन् चुहाआट भएका सिलिन्डरको ग्यास भण्डार गर्ने सोच क्षमताको ट्याङ्की पड्किएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक योगेन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो ट्याङ्की पड्कँदा उद्योगमा नै कार्यरत पचपन्न वर्षका लोकबहादुर खड्का सडचालिस वर्षका साइला भुजेल र बयालिस वर्षका कुमार भुजेल घाइते भएका हुन् उनीहरूको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ ट्याङ्की पड्किँदा ग्यास भण्डार गरिएका अन्य दुई ट्याङ्कीमा क्षति पुगे पनि आग भने नभएको प्रहरीले जनाएको छ नेपाली कंग्रेसले आगामी सोमबारका लागि बोलाएको केन्द्रीय कार्यसमिति बैठक तयारी नपुगेको भन्दै आगामी माघ छ गतिसम्मका लागि स्थगित गरेको छ यो बीचमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमको विरोधमा कार्यक्रम तय भएकाले केन्द्रीय कार्य समिति बैठक सारिएको कंग्रेसले जनाएको छ अर्को बैठक माघ छ गति दिउँसो एक बजे बस्ने कंग्रेस मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो

अन्नपूर्ण गाउँपालिका तिन तानादेखि पर्वतको कुष्मा खुर्कोट सब स्ट जोड्ने दुई सय बिस के प्रसारण लाइन पनि अन्तिम चरणमा भइरहेको छ आयोजनाले प्रसारण आयोजनाको अहिले अन्तिम निरीक्षणको काम चलिरहेको छ अहिले प्रसारण लाइनको दाना कुष्मा सब उपकरणहरू उपकरण प्रयोग भएका उपकरण छुट्टा छुट्टी निरन्तर ट्रान्सफर्मर स्विच गियर दाना कुष्मा एक सय चौध वटा टावरमा इन्सुलिन तथा अर्थिङ निरीक्षणको काम भइरहेको आयोजनाले जनाएको छ गत वर्षामा बाढी पहिरोले घर बगाएपछि घरभि भई विस्थापित भएका यहाँका चालिस परिवारलाई म्याग्दी प्रवासी नेपाली संघ मनाले पुनर्वास गराउने भएको छ जिल्लाका दुई सय सत्तालिस बाढी पीड़ित घर परिवार मध्ये पुरै घर विस्थापित भएका मध्ये चालिस घरलाई मात्र मनाले पुनस्थापना गर्न लागेको पुनर्निर्माण समिति र गाउँपालिकाले पुनर्वास गराउने योजना बनेको छ दुर्गम धौलागि गाउँपालिका साथ धारा थापाको उपचारका लागि धारापानीका अगुवाईमा तेह्र लाख छब्बे हजार तिन सय छ्यान रुपियाँ र स्थानीय गाउँबाट पनि कलेजो प्रत्यारोपण गर्न छुट्टै एक लाख सोह्र हजार रुपियाँ सङ्कलन भई श्रीमती या थापा मार्फत पठाइएको छ नमस्कार म्यागदी पछि कान्तिपुर डायरीमा डायरी पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रश्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय वीरगंजले डेढ महिनाको अवधिमा सोह्र हजार क्विन्टल धान खरिद गरेको छ कार्यालयका सूचना अधिकृत मुनिलाल कुशवाहाका अनुसार आजसम्ममा सोह्र हजार एक सय नब्बे क्विन्टल सोना मंसुली र एक सय पाँच क्विन्टल जीरा मसिनो धान खरिद भइसकेको छ कार्यालयले मंगसेर एघार गतिबाट धान खरिद सुरु गरेको थियो कुशवाहाले यस वर्ष तीस हजार क्विन्टल सोना मंसुली र पाँच हजार क्विन्टल जीरा मसिनो धान खरिदको कोटा पाएकोमा जिरा मसिनोको लक्ष्य आधाभन्दा बढी बताउनुभयो माघ महिनासम्म धान गरिने भएकाले यस वर्ष धान खरिदको लक्ष्य सहजै भेटाउने कार्यालयको दावी छोटो अवधिभित्रै लक्ष्य पूरा भए केन्द्रले कोठा थप पनि गर्न सक्ने सम्भावना रहेको सुहाको छ कम्पनीले जिरा मसिनो धान प्रति क्विन्टल दुई हजार नौ सय रुपियाँ र सोना मन्सुली धान प्रति क्विन्टल दुई हजार आठ सय पचासी रुपियाँमा खरिद गरिरहेको छ यस अवधिमा कार्यालयले पचास बढ़ी किसान र व्यापारीको धान फिर्ता गरेको छ कुशवाहाका कुछ अनुसार भिजेको दान नभएको धान फिर्ता भएको हो त्यसै किसान बनेर धान बिक्री गर्न ल्याएका व्यापारीहरूको धान पनि फिर्ता भएको छ अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको उक्साहटमा संसद भवन क्यापिटल बिल्डिङमा हिजो दङ्गा फड्किएको भन्दै प्रजातन्त्र पक्षधर नेताहरूले ट्रम्पलाई राष्ट्रपति पदबाट हटाउन आग्रह गरेका छन् सभामुख नेन्सी पेलोसीले राष्ट्रपतिलाई अयोग्य ठहर्याउन संविधान संशोधनको प्रक्रिया अघि बढाउन उपराष्ट्रपति माइक पेन्सलाई आग्रह गर्नु भएको छ राष्ट्रपतिलाई महाअभियोग लगाउने प्रक्रिया सुरु गर्ने समेत उहाँले प्रतिबद्धता जनाउनु भएको बीबिसीले उल्लेख गरेको छ अमेरिकी कंग्रेसमा सांसदहरूले गत नोभेम्बरमा भएको राष्ट्रपति निर्वाचनबाट चुनिया का जो बाइडेनको जित पुष्टि गर्न छलफल गरिरहेका बेला ट्रम्प समर्थकहरू क्यापिटल बिल्डिङभित्र प्रवेश गरेर हिंसात्मक प्रदर्शनका साथै तोडफोड गरेका थिए सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप पनि भएको छ वासिङटन डिसीमा भएको प्रदर्शनका क्रममा चलेको गोली लागि चारजनाको मृत्यु भएको थियो पन्ध्र प्रहरी घाइते भएका थिए घाइते प्रहरी मध्ये आज एकजना महानगरी प्रहरी अधिकारीको मृत्यु भएको छ सन् दुई हजार बीस चार वर्ष यताकै गर्मी वर्षका रूपमा दर्ज भएको छ युरोपेली सङ्घको उपग्रहको तथ्याङ्क अनुसार सन् दुई हजार सोह्र यता दुई हजार बीस गर्मी वर्षको रूपमा मापन गरिएको हो कपाल जलवायु परिवर्तन सेवाका अनुसार गत वर्षको तापक्रम दीर्घकालीन औषधभन्दा एक दशमलव पच्चिस डिग्री सेल्सियस बढी मापन गरिएको थियो आकर्टिक र साइबेरियाको अभूतपूर्व तातो तापले समग्र तापक्रम बढेको वैज्ञानिकहरूको तर्क छ गत बाह्र महिनाको अवधिमा युरोपको तापक्रमले पनि रेकर्ड कायम गरेको छ सन् दुई हजार उन्नाइसको तुलनामा सो अवधिमा युरोपको तापक्रम शून्य दशमलव चार डिग्री सेल्सियस बढी मापन गरिएको हो गत डिसेम्बरमा विश्व मौसम सङ्गठनले दुई हजार बिस तीन वर्ष यताकै सबैभन्दा गर्मी वर्षको रूपमा रहनेछ भनेर भविष्यवाणी गरेको थियो अब खेल प्रसङ्ग नेपाल क्रिकेट संघ क्यानले आगामी माघ दुई गतेबाट हुने कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ सा। तीनवटा विभागीय सहित दस टिम सहभागी प्रतियोगिताको सेमी फाइनल माघ चौध र पन्ध्र गते तथा फाइनल माघ सत्र गते हुनेछ लिग चरणका बीच सहित प्रतियोगितामा कुल तेइस खेल हुनेछन् दुवै सेमी फाइनल र फाइनल सहित किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चौध तथा मुलपानी क्रिकेट मैदानमा नौ खेल हुने क्यानले जनाएको छ त्रिभुवन आर्मी क्लब सशस्त्र प्रहरीको एपीएफ क्लब प्रदेश एक गण्डकी प्रदेश र कर्णाली प्रदेश समूह एमा परेका छन् भने नेपाल पुलिस क्लब प्रदेश दुई बागमती प्रदेश लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशलाई क्यानले समूह बीमा राखेको छ दुवै समूहबाट शीर्ष दुईमा रहने टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन् प्रतियोगिताको उद्घाटन खेलमा माघ दुई गते त्रिवी क्रिकेट मैदानमा त्रिभुवन आर्मी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा प्रदेश हुनेछ एफएकप फुटबलमा तेस्रो चरणका खेल आज सुरु हुँदैछ पहिलो दिन आज विभिन्न दुई खेल हुनेछ आज लिभरपुल र स्टोन भिल्ला तथा ओल्ड वर्हेम्पटन र क्रिस्टल प्यालेस प्रतिस्पर्धा गर्नेछन् दुवै खेल नेपाली समयअनुसार राति साढे एक बजे सुरु हुनेछन् स्टोनको मैदान भिल्ला पार्कमा हुने खेलमा लिभरपुल सहज जित निकाल्दै चौथो चरणमा स्थान बनाउने योजनामा छ स्टनलाई घरेलु मैदानको फाइदा रहनेछ एफए कपको तेस्रो चरण अन्तर्गत भोलि बीस खेल हुनेछन् अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा इन्डियाले ओपनर द्वैलाई सस्तैमा गुमाएको छ अस्ट्रेलियाले तिन सय अडतिस रनमा अल आउट गर्दै आफ्नो पहिलो इनिङ्स थालेको इन्डियाले दोस्रो दिनको खेलको समाप्तिमा दुई विकेट गुमाएर छयानब्बे रन बनाएको छ झण्डै तेह्र महिनापछि टेस्ट टोलीमा फर्किएका रोहित शर्मा छब्बिस रनमा आउट भए भने शुभमहन गिलले अर्धशतक बनाए सतेश्वर पुजारा र क्याप्टेन अजन्क्या रहने नट छन् जोस हजलवुड र प्याट क्युमिन्सले एक एक विकेट लिएका छन् यसअघि दुई विकेटको क्षतिमा एक रनबाट आज दोस्रो दिनको खेल थालेको अस्ट्रेलिया तीन रनमा अल भयो स्टेभेन स्मृथले एक सय एकतिस र मार्नोस लाभुचेनले एकानब्बे र बेल पुसो बिस्केले बैसठी रन बनाएका थिए रविन्द्र जडेजाले चार तथा जसप्रीत बुमराह र नवदीप सैनीले समान दुई विकेट लिए चार म्याचको सिरिज एक एकको बराबरीमा छ हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन् भोलि बिहान साढे छ बजे हाम्रो नियमित बुलेटिन हुने नै छ सहकर्मी बासु र म पार्वता आज्ञा नमस्कार शुभरात्री